टकपर समस्ती बाटा यानी व्यापक रूप में आज का जनसमावेश में सहभागी का जनाउन गई व्यापक रूप में आज वहाँ हमीस समावेश भैराख वहाँ हम लेमिंग बगान समस्ती विशेष कर भारतीय गोर्खा प्रजातांत्रिक मोर्चाले त यसरी भन्छ नि जनताको अगाडि हामी जे भन्छौ जनताकै अगाडि भन्छौ हामी फेसबुकमा भन्दैनौ हामी फेसबुकमा भन्दैनौ हामी विभिन्न व्यक्तिहरूलाई रोजमा लगाएर हामी भन्ने काम गर्दैनौ हामी जे भन्छौ जनताको अगाडि उभिएर भन्छौ अनि हामीले भनेको साँचो हुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भनेको सत्य हुन्छ भनेर प्रमाणित पनि भइसकेको छ हामीले जनसभा गर्छौं भन्दा भन्दै साथीहरूले फेसबुकमै बोल्दै थियो जीके प्रधान सरको डिफेन्ड गर्नु होला नि भनेर क्या पर्जा पट्टाको कुरा गर्नु होला नि भनेर हामी गर्छौं यही पर्जापट्टा त हामीले हाम्रो बाजेको पालोदेखि मागेको पर्जापट्टाको कुरा गर्छौ नि हाम्रो बाजेले माग्यो पाएन हाम्रो बाउले माग्यो पाएन अब अहिले हामी छोराले माग्दैछौ अब पाउने बेलामा दुई चारजना षड्यन्त्रकारीहरू जसले पहाडलाई शान्ति देख्न चाहदैन जसले पहाडमा पहाडको जनता सुख सुविधाले आफ्नो रोजी रोटी गरेको देख्न चाहदैन उनीहरूको पोल छ क्या हो के पोल छ त्यो म भन्दिन अनि यो धेरै कुरा तपाईँहरूलाई भन्नु थियो म स्वागत सम्भाषणमा परेछु साथीहरूले पर्जापट्टा नथापौ भन्दैछ तर म चाहिँ भन्छु म कमानको छोरा मेरो बाउ बाजे त्यही मेरो आँगनको मुनि गाडेको छ यसैले मलाई पर्जा पट्टा देऊ तिमी 5 डेसिमल दिन्छौ 8 डेसिमल दिन्छौ देऊ त्यो भन्दा बेसी दिन्छौ भने पनि देऊ कमानमा मेरो घर 18-22 को छ मलाई 5 डेसिमलले पुग्छ म थाप्छु जसले थाप्दैन उसको खुसी हो कसैलाई कराकर छैन भनेर सबैलाई थाहै छ कागज देखाउनु पर्यो नि त मैले म बाउ बाजेको पालोदेखि यहाँ बसेको भनेर सरकार त मान्दैन नि त छिमेकी पो मान्छ त छिमेकी पो मान्छ त सरकारले जमिनको कागज ले भन्छ मैले ल्याउनु पाउँछु नि त अब 5 डेसिमेलको भए पनि मेरो उप्रेको जमिन सरकारले लाने कुरा गरेको छैन तपाईँहरूलाई एउटा उदाहरण म दार्जिलिङको गभर्मेन्ट कलेजमा पढेको मैले नोकरी पाउनुलाई चाहिँ मैले कागज देखाउनु पर्यो नि त सर्टिफिकेट म अनर्ससँगै ग्रेजुएट गरेको भनेर अमृतसँग पढेको भन्दा हुन्छ मुखले त्यसै कारण तपाईँहरू सबै सबैलाई आजको जनसभामा आजको यो जनसमुद्रलाई सम्बोधन गर्नका निम्ति अन्य वरिष्ठ नेतृत्वहरू पनि आउनुहुन्छ र सबै सबैलाई म फेरि एकपल्ट मेरो स्वागत सम्भाषणमा अन्तर्भुक्तन गर्दै मेरो दुई शब्द यहाँ समाप्त गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद जय गोर्खा जय भागवत ब्रह्म जय अनित थापा।